योगेंद्र बहादुर छेत्री। संघर्ष को एउटा कथा। पूरै गाउँ नै लाहोरे परिवेशको थियो। गाउँका धेरै जना लाहोर जाने र धेरै पैसा कमाउने प्रलोभनले उनलाई नजानिदो रूपले गाँजिसकेको थियो। लाहोरे माहौल बन्दै गर्दा पढाई भन्दा बढी लाहोर मोह जाग्दै गयो र लाहोर एक मात्रै सपना बन्यो उनको। राम्रो लुगा लगाउने, मिठो खाने, राम्रो घर बनाउने त्यही लाहोरको सपनालाई पछ्याउँदा पछ्याउँदै नभन्दै लाहोरे बन्न सफल पनि भए योगेन्द्र बहादुर छेत्री। तर जब उनी लाहोरे भए, लाहोरेको जिन्दगीले पनि खासै उत्साह ल्याएन उनमा। त्यसपछि आफै केही गर्नुपर्छ भन्ने धारणा लिएर सपनाको जागिर बनेको बेलायती सैनिकको जागिरबाट स्वैच्छिक अवकाश लिएर आफ्नै मेहनत र परिश्रममा नयाँ काम गर्ने अठोट गरे र आज पनि त्यो पुरानो परिवेश सम्झदा योगेन्द्रलाई लाग्छ त्यति बेला लाहुरे बन्नु जत्तिको ठुलो केही थिएन। लाहुरेलाई कतिपय गाउँहरूमा तपाईँ जानुभयो भने लाहुरेले चाहेका जुनैसुकै केटी पनि बिहा गर्न सक्ने अथवा उनी प्रति आकर्षित हुने, उनीको पैसा दौलत सबै कुरा चाहिँ देखिँदा मलाई आफूलाई पनि हुन रहर लाग्यो। तर लाहुरे भइसकेपछि पनि उनलाई त्यसको रसले धेरै समय तान्न सकेन र आफै केही गर्ने मनसायका साथ उनले बेलायतको त्यो भूमिमा आफ्नै तवरले सङ्घर्षको यात्रा सुरु गरे। कक्षा 10 पढ्दा पढ्दै बेलायती सैनिकमा भर्ना भएका योगेन्द्र बहादुर छेत्रीको जीवन सङ्घर्षै सङ्घर्षले भरिएको छ। त्यही लगनशीलता, मेहनत र परिश्रमले उनलाई सफल मात्रै बनाएको छैन कि बेलायती सैनिक भएर जागिर खाँदाको भन्दा बढी आनन्द समेत दिएको छ अहिले। सन् 1967 डिसेम्बर 19 दिन म्याग्दी जिल्लाको मराङ गाविस वडा नम्बर 2 जन्मेका योगेन्द्र बहादुर छेत्रीलाई जनप्रिय माध्यमिक विद्यालय दरवाङमा पढ्दा नै लाहुरे जीवनले आकर्षित गरिसकेको थियो। 10 पढ्दा पढ्दै तेस्रो पटकमा उनी लाहुरे बन्न सफल भए। हङकङमा 10 तालिम सिद्ध्याएपछि उनले बेलायती सैनिकको सङ्गीत विभाग अन्तर्गत काम गर्ने अवसर पाए। जति जति जागिरको अवधि बढ्दै गयो त्यति त्यति उनलाई जागिर छाडेर आफै केही गरौँ गरौँ लाग्न थाल्यो। सन् 1991 पहिलो गल्फ वार अर्थात् इराक कुवेत युद्धमा सहभागी भएपछि उनले अन्ततः जागिर छाड्ने नै निर्णय गरे र जागिर छाडे पनि। त्यसपछि के गर्ने भन्ने केही अलमल पनि भयो उनलाई। तर धेरै सोच्न परेन किनकि उनको बाबुले गाउँमै सुरु गरेको व्यापार व्यवसायबाट प्रभावित भएका छेत्री जागिर छाडेर केही महिनाको नेपाल बसाएपछि फेरि बेलायत नै फर्किए। त्यसपछि फेरि उनको सङ्घर्षको नयाँ चरण सुरु भयो। उनले एउटा सपिङ सेन्टरमा क्लिनिङ हेल्परको रूपमा काम सुरु गरे। भएको जागिर छाडेर नयाँ काम सुरु गर्दा सुरु सुरुमा त उनलाई केही गाह्रो पनि भयो तर कहिल्यै उनले हिम्मत हारेनन्। लगातार 4 क्लिनिङ काम गरिसकेपछि उनलाई त्यस विषयमा सबै ज्ञान भयो र त्यसपछि आफै केही गर्नुपर्छ भन्ने भावनाको साथ सन् 1996 YBC क्लिनिङ सर्भिसेस खोलेर आफ्नै व्यवसाय सुरु गरे।
कामदारबाट आफ्नै कम्पनी खोलेर व्यवसाय गर्नु चुनौतीपूर्ण थियो त्यति बेला। त्यो समयलाई उनी यसरी सम्झन्छन्। अनि मलाई थाहा थिएन कि आर्मीको जागिर छोडेर यति दुःख हुन्छ भन्ने कुरो, तर मलाई थाहा थियो दुःख नभइकन सुख हुँदैन, र म चाहिँ दुःख कष्ट गर्न मेरो आफ्नो सानै उमेरदेखि नै गरिरहेको हुँदा मलाई त्यति साह्रो गाह्रो पनि लागेन, त्यो हुनै हुन्छ भन्ने कुरो मैले सोचेको पनि थिएँ। र म एक दिन कुनै न कुनै रूपमा म आफूलाई स्थापित गर्छु भन्ने मलाई सोच सधैँ थियो। चुनौतीलाई अवसरमा बदल्नु पर्छ भन्ने अठोटका साथ उनी एकजनाबाट सुरु भएको YBC क्लिनिक सर्भिसेसमा एक वर्ष लगातार आफैले सङ्घर्ष गरे। उनले जति ठाउँमा सेवा दिए उनको सेवा त्यति लोकप्रिय बन्दै गयो। उनी क्रमशः क्लिनिक क्षेत्रमा रोल मोडलका रूपमा देखा पर्न थाले। आफैबाट सुरु भएको एक वर्षपछि उनले आफ्नै भाइ प्रवेश केसीलाई बेलायत लगे भने दुईजना अन्य कामदारलाई काम दिने हैसियत बनाए। जस्तो सुकै कठिनको काम भए पनि YBC क्लिनिङ सर्भिसेसले सहजताका साथ काम सम्पन्न गर्दै गयो। सन् 2003 20 कर्मचारीलाई जागिर दिन सफल भएको YBC क्लिनिङ सर्भिसेस त्यस लगत्तै प्राइभेट लिमिटेडमा दर्ता भयो। एक ब्रिटिस नागरिकको सहयोगमा प्राली बन्दा YBC 15 भन्दा बढी साइटहरूमा काम गर्न थालिसकेको थियो। त्यसपछि 3 ब्रिटिस नागरिकलाई जागिर दिन सफल भएको YBC सन् 2009 आइपुग्दा 270 रोजगारी दिने हैसियत बनायो। एकजना व्यक्तिको प्रयासबाट सुरु भएको YBC क्लिनिङ क्षेत्रको रोल मोडलकै रूपमा स्थापित भएपछि नर्थ हाम्पसायर बिजनेस एसोसिएसनको इन्सपायर अवार्ड अन्तर्गत इन्टरप्रेन्योर अफ द इयर हात पार्न सफल भयो। यो अवार्डले थप मेहनत गर्ने प्रेरणा मिलेको र झन बढी उत्साह थपेको YBC म्यानेजिङ डिरेक्टर योगेन्द्र बहादुर छेत्री बताउँछन्। मलाई त्यो जिन्दगीको सबैभन्दा खुसीको दिन, खुसीको मोमेन्ट थियो, र एउटा परिश्रमको गर्दै जाँदा त्यसको त्यो फल अवश्य नै मिल्दो रहेछ कुनै पनि व्यक्तिलाई भन्ने मलाई आफूलाई लागेर अझ यसले मलाई बढी अझ गर्ने प्रोत्साहन, अझ अगाडि बढ्ने एउटा खुबी क्षमता मलाई दियो। उनको कामलाई बेलायतमै बसेका नेपाली समुदायले पनि उत्तिकै महत्त्व दिएका छन्। साधारण कामबाट माथि उठेका योगेन्द्र बेलायतका नेपालीहरूका लागि समेत प्रेरणाका स्रोत हुन्। यसैलाई आत्मसात गर्दै उनलाई बेलायतमा बस्ने नेपाली बिजनेस अवार्ड सन् 2010 प्रदान गरिएको थियो। लगातार त्यसपछि YBC पछाडि फर्केर हेर्नु परेको छैन। सन् 2012 YBC नर्थ हाम्पसायर बिजनेस एसोसिएसनबाटै फेरि अर्को महत्त्वपूर्ण एक्सेलेन्सी सर्भिसेस अवार्ड हात पारे। त्यसले त झन बढी खुसी र प्रेरणा दिएको छ भन्छन् योगेन्द्र बहादुर छेत्री। All my staff who has done a very good job to provide excellent service, I hope this will encourage us to develop more business in Hampshire and develop the economic in Hampshire. Thank you very much. Such hard times, actually companies are still striving, and it's not just us as a company that is successful, but it's our employees who work really hard to deliver our service, and our clients who are really supported in our service provision.
and actually deliver the service excellence along with us. So thank you very much to our employees and our clients. Thanks a lot. अहिले YBCले बेलायतको हम्पसायर, सरी, वर्कसायर, केन्ट, ससेक्स, लन्डन लगायतका क्षेत्रमा प्रसिद्ध मध्येको एक क्लिनिङ कम्पनीको रूपमा आफ्नो छवि स्थापित गरिसकेको छ। अहिले नेपालका 300 र अन्य देशका 200 गरी 500 भन्दा बढी कामदारले YBCमा काम गरिरहेका छन्। एक व्यक्तिलाई सफल बनाउन परिवारको पनि उत्तिकै भूमिका रहन्छ, जुन भूमिका छेत्रीले आफ्नो परिवारबाट पाएका छन्। उनको छोरा र कम्पनीमा काम गर्ने सबै कर्मचारी YBC प्रति निकै उत्साहित छन्। The business has started off very small, but my dad worked very hard to make the big business what it is today, and we are here today at this beautiful venue for we are in the top three for a Service Excellence Award, so hopefully today we will win the award and we proving that we provide the best service. Also, about my dad, he's very hardworking. Everyone knows my dad is very popular. So I'm really grateful that I've worked for him and hope all the success for the business and hope it all goes well. Today obviously we've been nominated for Service Excellence Award and that's all comes down to the managing directors, management and training. YBCको कामबाट धेरै बेलायती नागरिकहरू सन्तुष्ट छन्। अझै यसलाई विस्तार गर्दै बेलायतकै रोल मोडल कम्पनी बनाउने इच्छा छ छेत्रीको। सङ्घर्षबाट माथि उठेका योगेन्द्र बहादुर छेत्रीले बेलायतमा मात्रै होइन नेपालमै पनि धेरै सामाजिक सङ्घ संस्थाहरू मार्फत सहयोगको हात अगाडि बढाएका छन्। उनकै अगुवाईमा सन् 2009 म्याग्दीको दरवाङमा पश्चिम म्याग्दी युवा क्लब मात्रै स्थापना भएन कि देशको शिक्षालाई समृद्ध बनाउन उनले हर सम्भव प्रयास गरिरहेका छन्। देशभरका विभिन्न विद्यालयहरूलाई सहयोग गरिसकेका छेत्रीकै अगुवाईमा म्याग्दीमा 3 एम्बुलेन्स नागरिक स्तरबाटै सञ्चालन भएका छन्। बेलायतमा बसे पनि नेपाल र नेपालीका हर सुख दुःखलाई नजिकबाट बुझेका छेत्रीले आफू जन्मेको भूमिलाई केही गर्न चाहेको बताउँछन्। म विदेशमा भएता पनि सबै नेपालीहरू विदेशमा रहेता पनि नेपालकै माया हुन्छ। विदेशमा रहेर मैले धेरै मेरो आफ्नो जिल्लामा स्कुलहरूलाई स्कुल भवन बनाउनेदेखि लिएर युथ क्लब बनाउनेदेखि लिएर विभिन्न स्कुलहरूमा चन्दा दिनेदेखि लिएर स्कलरसिपहरू विद्यार्थीहरूलाई दिनदेखि लिएर र जिल्लामा 3 एम्बुलेन्स पनि लगेर जिल्लाभरिको जनताहरूलाई सुविधा दिन सक्षम भइरहेको छौँ हाम्रो एज ए ग्रुपमा पनि। र इन फ्युचरमा म एनआरएनमै को अध्यक्ष पदमा गएर पनि यस्ता कार्यहरूलाई सामूहिक रूपमा एकता बनाएर सबैलाई एउटा नेपालप्रति केही गर्नुपर्छ भन्ने सोच बनाएर यसलाई चाहिँ अझ बढी गर्ने मेरो इच्छा छ। मैले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने, नेपाल र नेपालीका निम्ति नगरे कसको निम्ति गर्ने भन्ने भावनाका साथ अगाडि बढेका छेत्रीको सम्पर्क नेपालका सर्वसाधारण नागरिकदेखि राजनीतिज्ञ प्रशासक लगायत हरेक क्षेत्रमा उस्तै छ। बेलायतमै रहेका नेपालीदेखि बेलायती सर्वसाधारणदेखि उच्च स्तरका सरकारी अधिकारीहरूसँग विशेष सम्बन्ध स्थापित गर्न सफल छेत्री सम्पर्क र सम्बन्धका हिसाबले निकै धनी मानिन्छन्। त्यसका लागि उनले नेपाली समुदायको नेतृत्वदायी भूमिका निर्वाह गरिरहेको एनआरएन बेलायतको अध्यक्षको दावेदारी प्रस्तुत गरेका छन्। एनआरएनको हरेक कार्यक्रमहरूमा सक्रिय सहभागिता जनाउँदै आएका तथा लामो समयदेखि एनआरएनको अभियानमा सक्रिय भएर लागेका छेत्रीले बेलायतमा पुगेका 10,000 भन्दा बढी नेपालीहरूलाई काम दिएर होस् या काम खोजिदिएर होस् सहयोग गरिरहेका छन्।
क्लिनिङ मात्रै होइन क्याटरिङ क्यास एन्ड क्यारी रेस्टुरेन्ट पब लगायतको व्यवसायमा हात हालेका छेत्रीको सम्पर्क बेलायतमा रहेका धेरै नेपालीसँग मात्र होइन बेलायतमा नाम कहलिएका कम्पनी तथा उच्च स्तरका व्यक्तिहरूसँग छ एनआरएनका अध्यक्ष जीवा लामिछानेदेखि युकेका अध्यक्ष कुल आचार्यसम्मलाई नेपालका सामाजिक काममा सहभागी गराएका छन् युकेमा बसोबास गर्ने साथीहरूले आफ्नो क्षेत्रमा हस्तान्तरण गर्न लाग्नुभएको यो तिनवटा एम्बुलेन्स हामी हस्तान्तरण गर्ने समारोहमा आफू उपस्थित हुन पाउँदा साक्षी हुन पाउँदा मैले अति नै खुसी महसुस गरेको छु म्याग्दी जिल्ला यसैले भाग्यमानी हो तपाईँहरू यस्ता दानवीरहरू पाउनुभएको छ जो दानवीरले आफ्नो जन्मभूमिको कर्म गरिराख्नु भएको छ यो अवसरमा हामीलाई पनि मिसाउनु भएको छ यो अर्थले म यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु उनले यस पटक एनआरएन बेलायतको अध्यक्ष हुन पाउनु पर्ने उनको तर्क छ विदेशमा रहेर पनि नेपाली माटो र नेपालकै लागि केही गरौँ भन्ने मूल आशय लिएर देशभक्तिको बाटोमा अगाडि बढेका योगेन्द्र बहादुर छेत्रीले नेपालमा एनआरएन नेपालीको लगानी भित्र्याउने सामाजिक कामहरू मार्फत देशलाई समृद्ध बनाउने बेलायती बहालवाला तथा भूतपूर्व सैनिकहरूको न्यायको पक्षमा लड्ने विदेशिएकाहरूलाई अवसरको खोजी गरिदिने अलपत्र परेका नेपालीहरूको उद्धार एवं पुनर्स्थापनाका लागि अग्रसर हुने नेपाली नेपालीहरू बीच आपसी भाइचारा र भातृत्व बढाउने एनआरएन नेपालीहरूलाई नेपाली नागरिकता दिनुपर्ने र भएकाहरूलाई निरन्तरता दिनुपर्ने मुद्दालाई अगाडि बढाउने प्रतिबद्धता व्यक्त गरेका छन् यस्तो महान अभियानमा लागेका युवा नेतृत्वकर्ता छेत्रीलाई एनआरएन बेलायतमा अध्यक्ष बनाउनु तपाईँ हामी देशको भलो चाहने सबै कर्मठ नेपालीको कर्तव्य पनि हो